नमस्ते अनि स्वागत छ कार्यक्रम अन द स्पटमा म सुषमा लामा कार्यक्रम अन द स्पट यहाँ र हामीलाई हरेक बिहीबार साँझ 6 बजे हेर्न सक्नुहुनेछ मात्र यो टेलिभिजन एचडीमा हामी यस कार्यक्रममा विशेष गरी कुनै एक विषयमा रहेर उक्त विषयको विस्तृत जानकारी दिने प्रयास गर्दछौँ इट क्यान बी अबाउट करेन्ट इस्यु अबाउट द हिस्ट्री पोलिटिक्स गेम्स अबाउट द इन्डिभिजुअल पर्सनालिटिज नेचर अबाउट डिफरेन्ट लिभिङ बिङ्स ग्याजेट्स एन्ड many more. आजको एपिसोडमा हामी एक यस्ता व्यक्तित्व जसलाई हामी मानव रूपी भगवान र द गड अफ साइटको रूपमा पनि चिन्दै आइरहेका छौँ जसको नाम लिँदा पनि हामी नेपाली हुनुको गर्व महसुस गर्दछौँ Sanduk Ruit. जसले एक साधारण मानव भएर पनि दृष्टिविहीन र दुःखी मानिसहरू जसले यो सुन्दर संसार हेर्न र महसुस गर्नबाट वञ्चित भई कष्टकर जीवन बिताउन बाध्य छन् त्यस्ता मानिसहरूको लागि आँखाको ज्योति फर्काई एक मानव रूपी भगवान बन्नुभएको छ हजुर यहाँहरूले अनुमान लगाइसक्नु भएको छ आज हामी विश्व प्रसिद्ध समाजसेवी वैज्ञानिक तथा वरिष्ठ नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइतले कसरी आँखा जस्तो संवेदनशील विषयलाई आफ्नो अध्ययनको विषय बनाई पछिल्लो चरणमा क्याट्राक्ट अर्थात् मोतियाबिन्दु जसको कारण लाखौँ मानिसहरू अन्धोपनको शिकार भइरहेका छन् उनीहरूको लागि सर्वसुलभ तरिकाबाट उपचार गर्ने प्रविधिको विकास गरी धेरैलाई नयाँ जीवन प्रदान गर्न कसरी सफल हुनुभयो र उहाँका सुरुवाती दिनका सङ्घर्षदेखि अहिले संसारकै महँगो तथा विश्व प्रसिद्ध ईशा अवार्ड प्राप्त गर्दासम्मको यात्राको विषयमा हामी चर्चा गर्न गइरहेका छौँ डाक्टर रुइतको अन्य कुराहरू यहाँहरू समक्ष राख्नुभन्दा अगाडि उहाँको जन्मस्थान बाल्यकाल शिक्षा र करियरको विषयबाट म आजको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु डाक्टर सन्दुक रुइतको जन्म विक्रम सम्म 2011 साल भाद्र 19 गते पिता सोनाम रुइत र माता केसाङ रुइतको कोखबाट नेपालको ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोलामा भएको थियो उनका दुई छोरीहरू र एक छोरा अनि श्रीमती नन्दा रुइत हुनुहुन्छ टिबेटको रुथो भन्ने जिल्लाबाट करिब 400 वर्ष पहिला उनका पुर्खाहरू नेपाल बसाइसरी आउनुभएको थियो र डाक्टर रुइतको परिवारले आफ्नो पुर्खाहरूको सम्मान स्वरूप आफ्नो नामको पछाडि रुइत राखी त्यसलाई आफ्नो थरको रूपमा आधिकारिकता दिनुभएको रहेछ डाक्टर रुइतको थर जस्तै उनको नामको विषयलाई लिएर पनि थुप्रै प्रश्न र कौतूहलताहरू उठ्ने गर्दछन् आखिर सन्दुकको अर्थ के हो भनेर टिबेटी भाषामा सन्दुक भनेको आकाशको ड्रागन हो भन्ने अर्थ लाग्दछ आफू जन्मेको ठाउँमा शिक्षाको केही त्यस्तो व्यवस्था नभएकोले डाक्टर रुइतले आफ्नो बुवा केसाङ रुइतको सहयोगमा दार्जिलिङबाट प्रारम्भिक शिक्षा हासिल गरी काठमाडौँको वनस्थल स्कुलबाट एसएलसी र त्रिचन्द्र कलेजबाट आइएससी पास गरेका थिए भारतको लखनऊमा अवस्थित किङ्स जर्ज मेडिकल कलेजबाट भने उनले एमबिबिएसको अध्ययन सकाएका थिए आँखा जो हाम्रो शरीरको अत्यन्तै संवेदनशील अङ्ग हो जुन अङ्ग बिना हामीहरूको जीवन अधुरो हुन्छ र हामी आँखा बिनाको जीवन कल्पना पनि गर्न सक्दैनौँ त्यति महत्त्वपूर्ण छ हामीलाई हाम्रो आँखा किनकि आँखा नै त्यो अङ्ग हो जसले हामीलाई यो सुन्दर संसारलाई हेर्न र महसुस गर्न ठुलो भूमिका खेल्दछ विश्वको रेकर्डलाई हेर्दा 20 मिलियन्स भन्दा बढी मानिसहरू क्याट्राक्ट जस्तो रोगले निम्त्याएको अन्धोपनबाट पीडित छन् लगभग 80 मिलियन मानिसहरू क्याट्राक्टबाट पीडित हुने प्रोसेसमा छन् आफूले दुई बहिनीहरू र दाजुले जस्तो अकालमै ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यले उनले डाक्टर बनेर रोगीको उपचार गर्ने सपना बुन्न थाले र नभन्दै डाक्टरको अध्ययन सुरुवात गरे र एक सफल डाक्टर बने डाक्टर रुइतले स्वास्थ्य अन्तर्गत पर्ने अन्य डिपार्टमेन्टमा नभई आँखाको डिपार्टमेन्टमा नै काम किन गरे त जबकि उनले क्षयरोग र त्यसको सही उपचार नपाएकै कारण आफ्ना अति नै प्रिय दुई बहिनीहरू र एक दाजुलाई गुमाएका थिए सुरुका दिनमा मेडिसिनको सबै डिपार्टमेन्टमा काम गरे पनि उनले फ्युचरमा आफू कुन डिपार्टमेन्टको स्पेसियलिस्ट बन्ने भन्ने कुराको टुङ्गो लगाउन सकिरहेका थिएनन् तर भइदियो के त भन्दा एकपटकको कुरा हो आफ्नो अध्ययन सकेर केही समय वीर हस्पिटलको आँखाको डिपार्टमेन्टमा काम गर्ने सिलसिलामा
त्यो बेला मोबाइल हेल्थ क्याम्पहरूको धेरै नै चलन थियो र यही क्रममा डाक्टर रुइत लगायतका उहाँका टिमहरू पश्चिम नेपालको सुर्खेतमा आँखा शिविर लिएर जानुभएको थियो। त्यहाँ एकै घरका पाँचजना क्याट्र्याक्ट अर्थात् मोतियाबिन्दु पीडितहरू आउनुभएको थियो। पाँचजनाको सफल उपचार गरी भोलिपल्ट फर्कने क्रममा उनीहरूको मुहारमा जुन खुसी देखे र उनीहरूको खुसीबाट आफूले पाएको सन्तुष्टि महसुस गरिसकेपछि डाक्टर रुइतलाई मेडिसिनको अन्य डिपार्टमेन्टमा भन्दा आँखा डिपार्टमेन्टमा काम गर्ने इच्छा जागेर आयो, किनकि उनलाई यो महसुस भयो कि आँखा डिपार्टमेन्ट नै यस्तो डिपार्टमेन्ट हो जहाँ थोरै र कम समयमा नै मानिसहरूको जीवनमा परिवर्तन ल्याए उनीहरूलाई खुसीसँगै नयाँ जीवन दिन सकिन्छ। त्यसैले उनले आँखाको डिपार्टमेन्टमा नै काम गर्ने निर्णय लिएका रहेछन्। नेपाल लगायत विश्वका अधिकांश मुलुकमा मोतियाबिन्दुको कारण आफ्नो दृष्टि गुमाए अन्धकार र कष्टकर जीवन बिताउन मानिसहरू बाध्य छन्। कारण यस रोगको उपचारको खर्च एकदमै महँगो भएकोले र उपचार पश्चात पनि बिरामीहरूले मोटो र बाक्लो चस्मा लगाउनु पर्ने बाध्यता थियो। यसको उपचारको लागि कुनै लेन्सको व्यवस्था थिएन। बढी खर्चिलो भएको कारण पनि धेरै मानिसहरू मोतियाबिन्दुको उपचार गराउन असमर्थ हुन्थे र अन्धकारमय जीवन बिताउन बाध्य थिए। सरल र कम खर्चमा गुणस्तरीय उपचार कसरी दिन सकिन्छ भन्ने प्रश्नले डाक्टर रुइतलाई निकै नै पिरोल्ने गर्दथ्यो। उनी लगायत उनका केही टिमले विक्रमसम्म 2051 सालमा तिलगङ्गा आँखा अस्पतालको स्थापना गरी आँखाको उपचारको सुरुवात गरेका थिए। लामो समयको अध्ययन र अनुसन्धान पश्चात सरल र सुपथ मूल्यमा इन्ट्रासेलुलर लेन्सको आविष्कार गरी मोतियाबिन्दुको उपचार पद्धतिको सुरुवात गरे। यही पद्धतिबाट मोतियाबिन्दुको कारण आँखाको ज्योति गुमाएका धेरै बिरामीहरूले आज यो उपचार पद्धतिबाट आँखाको ज्योति पाएका छन् र यो पद्धति नेपाली उपचार पद्धति भनेर संसारभर प्रसिद्ध छ। आज यो पद्धतिको कारण नेपाल लगायत थुप्रै अन्य मुलुकका बिरामीहरूले समेत आफ्नो आँखाको ज्योति पाउन सफल भई नयाँ जीवन पाएका छन्। इन्ट्रासेलुलर लेन्स अन्य मुलुकमा भन्दा नेपालमा नै उत्पादन गर्न सस्तो र सरल पर्ने भएकोले उनले नेपालमा नै उत्पादन गरी 70 बढी देशहरूमा निर्यात गरी मोतियाबिन्दुबाट ग्रसित बिरामीहरूको उपचारमा सहयोग गरी अन्धोपन हुनबाट बचाउने मानव रूपी भगवान र विश्व प्रसिद्ध व्यक्ति बनेका छन् डाक्टर रुइत। विगत 3 दशकदेखि डाक्टर रुइत र उनका टिमले आँखाको विशेष प्रविधिको संरक्षण र सम्वर्धन गर्दै आइरहेका छन् र अब संसारका विभिन्न देशहरूमा नेपाली नाम दिएर नेपाली चिनारी बनाई एसिया, अफ्रिका र साउथ अमेरिकामा पनि यो योजना लैजाने उनको योजना रहेको छ। डाक्टर रुइतले 3-4 बालबालिकादेखि युवा र 110 वृद्ध समेतको क्याट्र्याक्टको सफल उपचार गरिसकेका छन्। आजको दिनसम्म उनले झन्डै 1,80,000 भन्दा बढी आँखाका बिरामीहरूलाई आफ्नै हातले उपचार गरी आँखाको ज्योति फिर्ता गरी उनीहरूलाई नयाँ जीवन प्रदान गरिसकेका छन्। उनले नेपालमा मात्र नभई भारत, बङ्गलादेश, उत्तर कोरिया, कम्बोडियामा समेत पुगी त्यहाँका स्थानीय आँखाका बिरामीहरूको सफल उपचार गरी उनीहरूको समेत ज्योति फिर्ता गरी नयाँ जीवन दिन सफल भइसकेका छन्। अब उनले इन्डोनेसिया र लाओसमा समेत आँखा शिविर सञ्चालन गरी त्यहाँका स्थानीय बिरामीहरूको सेवा गर्ने योजना समेत राखेको बताउँछन्। कतिपय मानिसहरूले जन्मजातै मोतियाबिन्दुको कारण आँखाको ज्योति गुमाएका हुन्छन् भने कतिले बालापन त कतिले युवा अवस्था र वृद्ध अवस्थामा मोतियाबिन्दु क्याट्र्याक्टको कारण आफ्नो आँखाको ज्योति गुमाएका छन्। मानवीय सेवामा पुर्याएको अतुलनीय योगदान बापत बहराइन सरकारले प्रदान गर्ने संसारकै महँगो धनराशि $10 मिलियन नेपालीमा झन्डै 13 करोड धनराशि भएको अवार्ड ईशा अवार्डबाट डाक्टर सन्दुक रुइत सम्मानित भएका छन्। बहराइनका पूर्व राजा शेख ईशा बिन सलमान अल खलिफाको नाममा स्थापना भएको ईशा अवार्ड फर सर्भिस टु ह्युम्यानिटी उपाधिको लागि विश्वभरबाट 150 संस्था र व्यक्तिहरूको नाम छनौट गरिएको थियो र त्यसमध्येबाट पनि 6 संस्था र व्यक्तिहरू सर्टलिस्टेड भएका थिए। ती 6 व्यक्ति र संस्थाहरूमा कोलम्बियन क्यामिलियो जोस हेनरी, केन्याका जाम्बी माटी,
स्विजरल्यान्डका जरेवा वेस्ट वर्ल्ड हेल्थ अर्गनाइजेसन फाउन्डेसन, बङ्गलादेश फ्रेन्डसिप एनजिओ, युएस बेस्ड च्यारिटी मर्सेसिप र नेपालका वरिष्ठ नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइत परेका थिए। उनले लगभग 13 करोड नेपाली रुपियाँ बराबरको अवार्डको साथै सर्टिफिकेट र स्वर्ण पदक समेत प्राप्त गरेका थिए। डाक्टर रुइतले प्राप्त गरेको यो ईशा अवार्ड चान्चुने अवार्ड होइन। आजको दिनसम्म यतिका ठुलो धनराशि भएको अवार्डबाट सम्मानित हुने नेपालीमा डाक्टर रुइत एकमात्र नेपाली हुन्। डाक्टर रुइतलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। यो ईशा अवार्डले नेपालीलाई विश्व सामु चिनाउने र नेपालीहरूले पनि यस्तो खालको काम गर्न सक्छन् भनेर देखाई शिर उच्च गरेर गर्वको साथ हिँड्ने वातावरण मिलेको छ। साथै यस अवार्डले उनी र उनका टिमका सदस्यहरूलाई आगामी दिनमा अझ राम्रो काम गर्ने थप प्रेरणा मिलेको डाक्टर रुइतको भनाई रहेको छ। ईशा अवार्ड ग्रहण गरे पश्चात उनले आफ्नो टिमका साथीहरू र सम्पूर्ण बिरामीहरू जसले उनको काममा विश्वास गरेर साथ दिनुभएको थियो, साथै ईशा अवार्डका फाउन्डर अर्गनाइजर सबैलाई धन्यवाद दिँदै यो अवार्ड प्राप्त गरिसकेपछि अझ थप जिम्मेवारी बढेको भन्दै निकै नै भावुक स्पिच दिएका थिए, जुन अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल पनि भइरहेको छ। अवार्डको कुरा गर्नुपर्दा उनी योभन्दा पहिले पनि थुप्रै अवार्ड तथा पुरस्कारहरूबाट सम्मानित भइसकेका छन्। डाक्टर रुइतले इन्ट्रासेलुलर टेक्नोलोजीको आविष्कार गरेसँगै उनले महँगो पर्ने क्याट्र्याक्ट यानि कि मोतियाबिन्दुको उपचारलाई न्यूनतम मूल्यमा उपचार गराए, लाखौँ बिरामीहरूलाई जीवनदान दिने महान कार्य गरेकै कारण उनको कार्यको सम्मान गर्दै सन् 2006 रेमन मागासासी अवार्ड, सन् 2007 अर्डर अफ अस्ट्रेलिया सम्मान, 2018 भारतको चौथो सम्मानित पुरस्कार पद्मश्री सम्मान, त्यस्तै गरी नेपालको प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार लगायत अन्य थुप्रै उच्च स्तरीय तहका पुरस्कारहरूबाट पनि सम्मानित भइसकेका छन्। आफ्नो पेसा र कामप्रति निकै नै वफादार डाक्टर रुइतले काम गर्ने सिलसिलामा यस्ता थुप्रै व्यक्तिहरूलाई नयाँ जीवन दिइसक्नुभएका उदाहरणहरू छन्। जुन व्यक्तिहरूको कहानी सुन्दा उनको आँखा रसाउने त स्वाभाविकै हो, तर तपाईँ हामी जो कोहीको पनि आँखा रसाउने गर्दछन्। मकवानपुरका 13 वर्षका रोशन थिङ, जो जन्मजात नै आँखा देख्दैनथे, जब डाक्टर रुइतले उनको आँखाको उपचार गरे र पहिलो पटक जीवनमा आँखा देख्न सफल भए, उनले डाक्टर रुइतलाई अंगालो हालेर आभार प्रकट गर्दै खुसी व्यक्त गरेको दृश्यले आफूलाई निकै नै भावुक बनाएको डाक्टर रुइत बताउँछन्। यस्तै उदाहरण मध्ये अर्को मनछुने उदाहरण एक महिलाको उनी सुनाउँदछन्, जसले आफ्नो सन्तान जन्मेदेखि उसको अनुहार देख्न पाएकी थिएनन्, तर उनको पनि आँखाको उपचार पश्चात पहिलो पटक आफ्नो सन्तानलाई हेर्दा आँसु चुहाएर भावुक भएको दृश्य अझै पनि झल्झल्ती आउँछ भन्छन् डाक्टर रुइत। पहिला एकछिन हेर्छ, त्यसपछि तर आँसु चुहाउँछ, अनि त्यसपछि सुमसुमाउनु जान्छ हेर्नुहोस् अघि। सो दिज आर ब्युटिफुल मोमेन्ट्स। त्यसै गरी जन्मेदेखि 21 वर्षको उमेरसम्म आँखा नदेखेका एक युवाको सफल उपचार पश्चात अहिले उनी विद्यालय जाने भएका छन्। यस्ता थुप्रै अनगिन्ती उदाहरणहरू छन्। नेपाल लगायत संसारभरका मोतियाबिन्दुबाट आफ्नो आँखाको ज्योति गुमाई कष्टकर र अन्धकारमय जीवन बिताइरहेकाहरूको लागि सरल र गुणस्तरीय सेवाको माध्यमबाट आँखाको ज्योति फर्काई नयाँ जीवन दिन सफल डाक्टर सन्दुक रुइतलाई दृश्यका देवता अर्थात् द गड अफ साइट भनेर संसारले चिन्दछन्। आज नेपाल लगायत विश्वभरका मोतियाबिन्दु पीडितहरूलाई आँखाको ज्योति दिन सफल डाक्टर रुइतले नाम र दामसँगै उनले सारा बिरामीहरूको तर्फबाट आशीर्वाद पनि कमाएका छन्। आज तिनै बिरामीहरूको आशीर्वादको कारण संसारले उनलाई मानव रूपी भगवान मान्दछन्। डाक्टर रुइतको कामबाट संसारमा मानव सेवा नै सबैभन्दा ठूलो धर्म हो भन्ने कुराको पुष्टि हुन्छ। हामी धर्म कमाउन मन्दिर मन्दिर नै धाउनुपर्छ भन्ने छैन। यदि साँचो मनले मानव कल्याणको लागि काम गर्छौँ भने हामीलाई सबैभन्दा ठूलो खुसी र आत्मसन्तुष्टि त्यही कामबाट मिल्दछ। डाक्टर रुइत लगायत उहाँका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूको अथक प्रयास र मेहनतको प्रतिफल स्वरूप
मोतियाबिन्दुबाट पीडित लाखौं बिरामीहरूले सहज सरल र गुणस्तरीय उपचार प्रविधिबाट नयाँ जीवन पाउन सफल हुनुभएको छ। दर्शकवृन्द, आजको एपिसोडमा ईसा अवार्ड जस्तो विश्वकै गरिमामय अवार्डबाट सम्मानित हुनुभएका वरिष्ठ नेत्र विशेषज्ञ तथा आविष्कारक जो नेपालीहरूको शान र नेपालको सबैभन्दा सम्मानित व्यक्ति पनि हुनुहुन्छ, उहाँको विषयमा तयार पारिएको यो विशेष सामग्री यहाँलाई कस्तो लाग्यो? कृपया हामीलाई कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। यदि आजको सामग्री यहाँलाई साँच्चै नै राम्रो लाग्यो भने कृपया आफ्ना साथीभाइ र आफ्ना आफन्तहरूलाई पनि यो एपिसोड यहाँहरूले सेयर गरी डाक्टर सन्दुक रुइत प्रति सम्मान जनाउन सक्नुहुनेछ, किनकि हरेक नेपाली र गैर नेपालीले नेपालीहरूको शान डाक्टर सन्दुक रुइत र उनको कामको बारेमा जानकार राख्न जरुरी छ। पुनः एकपटक दृश्यका देवता द गड अफ साइट डाक्टर रुइत र उनका टिमप्रति सम्मान व्यक्त गर्दै फेरि अर्को एपिसोडमा भेट्ने बाचा गर्दै आजको लागि भने कार्यक्रम अन द स्पटबाट म सुषमा लामा लगायत हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। थ्याङ्क यू सो मच एन्ड किप वाचिङ योहो टेलिभिजन एचडी।